नमस्कार and welcome to Business Plus Television. SD presents Vizuman. Vizuman आत्मसम्मानका साथ जिउनका लागि सुरु गरिएको नारी संघर्षको कथा हो र विशेष गरी हामी यो प्रोग्राममा चाहिँ एउटा सक्सेसफुल बिजनेस पर्सनालिटीहरुसँग बसेर कुराकानी गर्ने गर्दछौं। उहाँहरुको संघर्ष, उहाँहरुको सफलताको बारेमा चाहिँ हामी छलफल गर्ने गर्दछौं। यही क्रममा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपालमा चाहिँ एउटा इतिहास नै रच्नु भएको छ भन्दा म गलत हुँदिन, किनभने उहाँ FNCCI को पहिलो महिला प्रेसिडेन्ट पनि हुनुहुन्छ। मैले यति भन्दै गर्दा आजको हाम्रो गेस्ट को भनेर तपाईहरुले थाहा पाइसक्नु भयो होला। त्यही भएर ढिला नगरिकन आजको हाम्रो गेस्टलाई म स्वागत गर्न चाहन्छु। एकदमै राम्री, एकदमै हार्ड वर्किङ गेस्ट हुनुहुन्छ उहाँ, नन अदर देन भवानी राणा। नेपालीमा एउटा भनाइ छ, तिमी काम गर्दै जाऊ, सफलता एक दिन दास बनेर आउनेछ। कर्मको विकल्प कहाँ छ र मेहनत बिनाको सफल को भएको छ र। त्यही एक कर्मशील र मेहनती अनि आत्मविश्वासी महिला हुन् भवानी राणा। सन् 1969 मा काठमाडौँमा जन्मिएकी भवानी राणा हाल स्थापित र प्रतिष्ठित उद्यमीका रूपमा स्थापित भइसकेकी छिन्। उहाँ चाहिँ सुरुमा महिला उद्यमी समितिको सभापति हुनुहुन्छ। त्यो बेलामा चाहिँ हामी म पनि सँगै नै थिएँ। चाहिँ देशको 8 जिल्लाहरूमा चाहिँ हामी गएर त्यहाँको महिलाहरूलाई, उद्यमीहरूलाई चाहिँ प्रोत्साहन, क्षमता अभिवृद्धि गर्ने किसिमले उहाँले धेरै चाहिँ महिला उद्यमीहरूको विकासमा चाहिँ योगदान गर्नुभयो। भवानी राणाले काठमाडौँको सेन्ट मेरिज स्कुलबाट विद्यालय तहको शिक्षा लिएकी हुन्। उच्च शिक्षा लिन चाहिँ उनी भारत गइन्। भारतको लखनऊ विश्वविद्यालयबाट भवानीले राजनीतिक शास्त्रमा मास्टर्स गरेकी छिन्। पढाइ सकेर नेपाल फर्केपछि उनमा व्यवसायप्रति आकर्षण बढ्यो अनि आफ्नै दिदीसँग साझेदार गरेर गार्मेन्ट उद्योगमा लाग्ने निर्णय लिइन् र काम सुरु पनि गरिन्। देशको सबै क्षेत्रमा अब सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रको साथै अन्तर्राष्ट्रिय पक्षहरूको समेत चाहिँ उहाँ चाहिँ विशेष चाहिँ ज्ञान हासिल भएर अगाडि बढ्नुहुने चाहिँ सक्षम महिला चाहिँ हुनुहुन्छ उहाँ। भवानी नेपाल उद्योग वाणिज्य महासंघको 18औं अध्यक्ष हुन् भने नेपालकी पहिलो महासंघको महिला अध्यक्ष हुन्। विक्रम सम्वत 2062 सालमा भवानी महासंघमा प्रवेश गरेकी हुन्। त्यसपछि 2064 मा कार्यकारिणी समिति सदस्यमा निर्वाचित भएकी थिइन्। 2062 सालमा महासंघमा चाहिँ प्रवेश गर्नुभएको थियो। त्यो हिसाबले चाहिँ 17-18 वर्ष भयो। 17-18 वर्षको बीचमा चाहिँ उहाँले धेरै महासंघलाई चाहिँ उच्च स्थानमा पुर्याउनलाई चाहिँ धेरै योगदान गर्नुभयो। त्यसो त भवानी राणाको पृष्ठभूमि व्यापारिक वा उद्यमी अनि राजनैतिक कुनै पनि होइन। भवानीका बुबा सरकारी सेवामा कार्यरत थिए। उनका बुबा आमाको मनमा छोरीले पनि उद्योग व्यवसायमा केही गरोस् भन्ने चाहना थियो। यता भवानी बिस्तारै उद्योग व्यवसायमै सक्रिय हुँदै थिइन्। भवानी आफ्नो कर्ममा लगनशील भएर निरन्तर लागिरहिन्। उनको कर्मले बिस्तारै सफलता पनि चुम्दै गयो। उनमा थप हौसला बढ्दै गयो। अब उनको मनमा लाग्न थाल्यो, म उद्यमी मात्रै होइन, उद्योगी व्यवसायका समस्या सम्बोधन गर्न एक सफल नेतृत्वतर्फ पनि रहँदै अघि बढ्नुपर्छ। है पोटेन्शियल छ भने you got to push them and go ahead, meet your target, whatever your goal, achieve your goal and all that. So त्यो चाहिँ नि हरेक व्यक्तिले चाहिँ मान्छेहरूले चाहिँ नि you have to understand what are the potential in your better half. भवानी राणाको विवाह असित शमशेर जङ्गबहादुर राणासँग प्रेम विवाह भएको हो। विवाह भइसकेपछि उनको व्यावसायिक जीवनमा थप सक्रियता बढ्यो। अब उनले गार्मेन्ट व्यवसाय भन्दा पनि घरको व्यवसाय सम्हाल्न र विस्तार गर्न लागि परिन्। बुहारीको सक्षमताबाट उनको घर र श्रीमान पनि निकै खुसी भए। परिवार, श्रीमान, उद्योग अनि 2 छोरा। भवानीले कतै पनि गुनासो गर्ने ठाउँ दिनन्। भवानीले चाहिँ नि आफ्नो लाइफमा चाहिँ नि शी इज रियली सक्सेस ल्याडर चाहिँ नि स्टेप बाई स्टेप उसले चाहिँ अगाडि बढ्यो। लाइक एन्ड वी आर अल, माई सन्स एन्ड मी, वी आर अल प्राउड अफ हर। हरेक मान्छेको जीवनमा सुख र दुःखका 2 पाटा हुन्छन्।
दुवैलाई आत्मसात गर्दै र स्वीकार गर्दै अघि बढ्नुको कुनै विकल्प नै छैन। भवानीको जीवनमा पनि यस्ता कैयौं घटनाहरू घटे, तर उनले आफूलाई ढल्न दिनन्। महासंघको चुनावी प्रतिस्पर्धामा होमिँदै गर्दा उनका बुबाले संसार छाडे। त्यसको ठीक 2 महिनामै उनको जीवनमा अर्को दुःखद घटना घट्यो। उनकी आमाले पनि संसार छाडिन्। यता राणा उद्योग वाणिज्य महासंघको अध्यक्ष बनिन्, उता सपना चुमेको देख्ने दुवै आँखा उनका बुबा र आमा उनीबाट टाढा भइसकेका थिए। तथापि भवानीले आफ्नो हिम्मत हारिनन्, आँट र साहसलाई डगमगाउन दिनन् र त आज यो स्थानमा आइपुगेकी छिन्। She was in that apex, है त्यो ठाउँमा, and but still she was grounded. Okay, त्यो उ थिएन, humbleness थियो अनि सबैलाई, you know, like she had that was very strong about her. And problem आयो भने पनि हाँसेर राख्ने, never showed in her face. So very strong personality, and she was very dedicated to her work plus the family. What can I say? So we are all lucky to have her. निरन्तरको कर्म र असल जिम्मेवारी निर्वाह गर्ने गुणले मानिसलाई जिम्मेवार बनाउँछ र त्यही जिम्मेवारी वहन गर्ने गुण नै नेतृत्वमा पुग्ने सूत्र हो भन्ने विश्वास गर्छिन् भवानी। कर्म गरेपछि प्रतिफल प्राप्त हुन्छ भन्ने कुराको उदाहरण पनि हुन् भवानी राणा। उनी लाखौं महिलाहरूको प्रेरणाको स्रोत हुन्। उनको सफा मन र अब्बल व्यक्तित्व र सफल नेतृत्व गर्ने क्षमताका कारण उनी सबैको प्रिय बनेकी छिन्। उनले यसै वर्ष राज्यको तर्फबाट प्रदान गरिने प्रतिष्ठित अवार्ड प्राप्त गरिन्। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उनी राष्ट्रदीप जनसेवा विभूषणबाट सम्मानित हुनु उनको सङ्घर्षको सम्मान हो, उनको कर्मको प्रतिफल हो र अरू महिलाहरूका लागि प्रेरणाको स्रोत पनि। उहाँ सक्षम महिला चाहिँ नेतृत्व हुनुभएकोले चाहिँ देशको चाहिँ नीति निर्माण तहमा चाहिँ समेत चाहिँ उहाँको चाहिँ उपस्थित होस् भन्ने म चाहन्छु। बच्चा बेलामा इन्ट्रोभर्ट र शान्त स्वभावकी राणाको उद्योग व्यापार र राजनीतिमा मात्रै होइन, सङ्गीतमा पनि उत्तिकै रुचि रहेको छ। भगवानप्रति पनि उनमा उत्तिकै आस्था छ। जनावरहरूसँग खेल्नु उनको अर्को रुचिभित्र पर्छ। उनै एक सफल उद्यमी, सफा मन र शान्त स्वभावकी सक्षम व्यक्तित्व भवानी राणासँग आज हामी नजिक रहने प्रयत्न गर्नेछौँ। वेलकम टु विजमन। थ्याङ्क यू। कस्तो राम्रो देखिनु भएको तपाईँको अगाडि कहाँ राम्रो। जस्तै कि अब हाम्रो यति उमेर भइसक्यो होइन, त्यो पनि यति यङ देखिनुहुन्छ। तपाईँले कति लाइफमा कतिवटा फेजहरू चाहिँ पार गरेर चाहिँ यतिसम्म आइपुग्दाखेरि चाहिँ सायद अरूले भए यो कुरा चाहिँ अन्तिममा सोध्नुहुन्थ्यो होला होइन, म चाहिँ यो पहिल्यै सोध्न चाहेँ। लाइक यो उमेरसम्म आइपुग्दाखेरि कति स्ट्रगलहरू गर्नुभयो होला, कति कुराहरू भए, कति कुराहरू जीवनमा भोग्नुभयो। यो स्टेजसम्म आइपुग्दाखेरि चाहिँ जीवन के रहेछ हजुरको विचारमा? मलाई चाहिँ जीवनको कुरा गर्दाखेरि म सधैँ भन्ने गर्छु लाइफ इज ब्युटिफुल भनेर होइन। एउटा जीवन एउटा सुन्दर छ, त्यसले गर्दा त्यो जीवनमा चाहिँ हामीले जब हामी आइसकेको हुन्छौँ भनौँ न होइन, जन्म लिएर हामीले चाहिँ केही लक्ष्य लिएर र केही गर्छु भनेर चाहिँ यो जीवनमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरले यति भन्दै गर्दाखेरि चाहिँ हजुर एकदमै बच्चा बेलाको कुरा गर्ने हो भने एकदमै साय, एकदमै कम बोल्ने होइन व्यक्ति। अहिले पनि धेरै खासै त त्यति बोल्नु हुँदैन, तर पनि हाम्रो कस्तो भने अब एकदमै कम बोल्ने मान्छे घरभित्रै बसेर हुन्छ नि, एउटा आफ्नो कम्फर्ट जोन हुन्छ होइन। त्यो कम्फर्ट जोनबाट चाहिँ तपाईँ बाहिर निस्केर एउटा अर्गनाइजेसनलाई नै प्रतिनिधित्व गर्ने गरेर एफएनसीसीआईको प्रेसिडेन्ट हुनुभयो, त्यो पनि फर्स्ट होइन। त्यो भनेको एकदम चान्चुने कुरा त होइन नि होइन। त्यो आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर त्यो ठाउँमा पुग्न चाहिँ कतिको गाह्रो रहेछ? अब जीवनमा हरेक काम गर्नको लागि चाहिँ मेरो विचारमा चाहिँ मेहनत पनि गर्नुपर्छ होइन। र त्यो मेहनत गर्दा गर्दा कहिले चाहिँ धेरै अप्ठ्याराहरू पनि हुन्छन्, धेरै चुनौतीहरू पनि हुन्छ, त त्यो सँगसँगै चाहिँ राम्रा पक्षहरू पनि छ होइन। त्यस कारणले यहाँले भन्नुभयो जस्तै म बाल्यकालमा चाहिँ अलिकति साइनेस मेरो भित्रको स्वभाव थियो होइन। र हुन त म चकचके पनि थिएँ र अलिकति साइनेस अनि धेरै मान्छेहरूसँग नबोल्ने होइन, त्यस्तो किसिमको थिएँ। तर स्लोली त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ होइन। र जहिले पनि मेरो लक्ष्य चाहिँ म चाहिँ आफू व्यक्तिगत रूपमा चाहिँ साई स्वभावको मान्छे, तर मेरो लक्ष्य भनेको चाहिँ जहिले पनि मलाई चाहिँ केही न केही लिडरसिप पोजिसनमा जाने जस्तो मन हुन्थ्यो होइन। जस्तै त्यो बेला मेरो बुवा चाहिँ
अञ्चलाधीश होइसिन्थ्यो, पञ्चायत टाइममा अञ्चलाधीशहरू हुन्थ्यो र उहाँसँग म छुट्टीको समयमा सेन्ट मेजको छुट्टीमा म त्यहाँ पढ्थेँ र त्यसपछि जाडो महिनाको छुट्टीमा, गरम महिनाको छुट्टीमा विभिन्न जिल्लाहरूमा जान्थेँ र उहाँको काम गरेको देख्थेँ होइन। त्यो देख्दाखेरि चाहिँ मलाई एउटा पब्लिक स्पिकिङ, पब्लिकमा उहाँले गरेको कामहरूमा चाहिँ एकदम आकर्षित थिएँ म र म भोलि गएर यस्तै पोजिसनमा जान्छु भन्थेँ। तर त्यो पोजिसनमा जानको लागि त त्यो साइनेसबाट आउनु पर्थ्यो नि, त्यस कारण आफ्नो कम्फर्टबाट बाहिर निस्किनु पर्थ्यो। त्यसको लागि चाहिँ आफूभित्रलाई एउटा एक किसिमको चाहिँ मैले सङ्घर्ष भनौँ न गरिरहेको थिएँ र त्यसलाई चाहिँ कसरी त्यसबाट निस्किने भन्ने चाहिँ एउटा प्रयास पनि गरिरहेको थिएँ र त्यसमा अवश्य नै त्यो प्रयासलाई चाहिँ मेरो बुवाबाट पनि सपोर्ट भयो, स्कुलबाट पनि आफ्नो टिचर्सहरूबाट सपोर्ट भयो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ बिस्तारै परिवर्तन भनेको आजको भोलि हुँदैन है, इट टेक्स टाइम। सो त्यसले गर्दा स्लोली परिवर्तन हुँदै गयो भन्नु पर्यो। जस्तै कि हजुर आफैले भन्नुभयो कम्फर्ट जोनबाट बाहिर निस्किनुपर्छ होइन। हामीले कति मान्छेहरू देखेका छौँ या अहिले टेलिभिजन हेरेर बसिराख्नु भएको मान्छेहरू पनि कति हुनुहुन्छ होला, आफूलाई गर्न मन लागेको कुरा तर होइन यो त म सक्दिनँ होला भनेर डराएर चाहिँ नगरेको कुराहरू पनि हुनसक्छ होइन। कतिको इम्पोर्टेन्स आफू एउटा कम्फर्ट जोनमा जुन जोनभित्र बसिरहेको छ नि त्यो जोनबाट बाहिर निस्केर आफूले चाहेको अथवा आफूले सोचेको, आफूले ड्रिम गरेको कुराहरू पुरा गर्नको लागि चाहिँ त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनु कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ? अब कुनै पनि जीवनमा भनौँ न हामी एउटा लक्ष्य, एउटा सपना लिएर अगाडि बढ्छौँ होइन र कुनै पनि व्यक्तिले त्यो सपना देखेकोलाई त्यो ठाउँमा पुग्नको लागि चाहिँ आफूले पनि प्रयास गर्नु पर्यो, एकदमै मेहनत पनि गर्नुपर्छ र सकारात्मक सोचको लागि अगाडि बढ्नुपर्छ भन्छु। र मलाई लाग्छ त्यो कम्फर्ट जोनबाट बाहिर आउन सकिन्छ यदि तपाईँको जुन एउटा भित्री इच्छा शक्ति छ भने त्यो इच्छा शक्तिलाई चाहिँ सफल बनाउनको लागि आउन सकिन्छ कि नथिङ इज इम्पोसिबल भनेको जस्तै तपाईँहरूले कुनै किसिमको चाहिँ सबैले आफ्नो आफ्नो किसिमको सपनाहरू देखेको हुन्छ होइन। त्यो देखेको छ भने त्यसलाई पुरा गर्नको लागि चाहिँ देखेर मात्रै भएन नि त, तर त्यो सपनालाई पुरा गर्नको लागि त्यसको पछाडि भागेकै गर्नुपर्छ कि त्यसकारण त्यो समयमा चाहिँ आफ्नो भित्रको जुन एउटा स्वभावलाई चाहिँ परिवर्तन गर्न सकिन्छ र तर त्यसको लागि सबभन्दा ठुलो भनेको चाहिँ इच्छा शक्ति नै हुनुपर्छ। त्यो इच्छा शक्ति भइसकेपछि चाहिँ अनि बिस्तारै आफूमा कन्फिडेन्ट पनि आउँछ। हजुर, जस्तै कि अब तपाईँलाई नै हेर्दाखेरि पनि अब आफूलाई हुन्छ नि त एउटा कम्फर्ट जोनबाट बाहिर निस्केर चाहिँ कसैले नगरेको नेपालमै एउटा इतिहास रचेको भनेर मैले अघि भने होइन, एफएनसीसीआईको फर्स्ट महिला प्रेसिडेन्ट। त्यो हुन त सजिलो थिएन नि त, त्यसको लागि धेरै आँट चाहियो, हौसला चाहियो होइन। तपाईँ त अब भन्नुभयो तपाईँले आफैले एकदमै साई नबोल्ने मान्छे, एफएनसीसीआई भनेको त देशभरि अधिराज्यभरिको मुलुकभरिकोलाई चाहिँ एउटा व्यवसायलाई प्रतिनिधित्व गर्ने एउटा अर्गनाइजेसन हो नि त, त्यहाँ त एउटा ठुलो लिडरको रूपमा तपाईँ अगाडि बढ्नुभयो। त्यो बढ्दाखेरिको तपाईँको सोच के थियो, तपाईँ के सोचेर चाहिँ त्यहाँ जानुभयो अथवा तपाईँलाई केले त्यहाँ जानलाई चाहिँ होइन अब चाहिँ मैले यो स्टेप लिनुपर्छ, म चाहिँ गर्नुपर्छ, मैले सक्छु भन्ने तपाईँलाई त्यो हौसला कहाँबाट आयो? जस्तै अब मेरो बाल्यकालदेखि नै कुरा गर्दाखेरि चाहिँ मैले भनिसकेँ मेरो एकदम स्वभाव चाहिँ धेरै नबोल्ने होइन र केही बोल्दाखेरि आफ्नो ओपिनियन दिन्छ नि मान्छेहरूले होइन। जस्तै स्कुलमै भयो, क्लासमै भयो या चाहिँ कुनै एउटा ग्यादरिङमा बस्दाखेरि चाहिँ सुन्ने तर त्यो आफ्नो ओपिनियन दिन डराउँथेँ कि म, किनभने मैले दिएको कुरा, मैले भनेको कुरा रङ भयो भने के होला, मेबी मान्छेहरू यसलाई त के आउँदैन रहेछ भन्छ कि भन्ने एक किसिमको भित्रको डर जस्तो पनि हुन्थ्यो होइन। तर त्यसलाई ओभरकम गर्नको लागि चाहिँ मेरो प्रयासहरू पनि मैले आफै पनि गएँ र मेरो बुवाले पनि मलाई एकदम एउटा हौसला होइन। नेचुरली पहिला चाहिँ डक्टर इन्जिनियर बन भन्ने एउटा सपनाहरू हुन्थ्यो आमा बुवाको, भनेपछि मेरो बुवाको पनि त्यस्तै किसिमको थियो होइन। तर पछि मेरो आफ्नो लक्ष्य, मेरो आफ्नो सपना यो हो, एउटा लिडरसिप पोजिसनमा जान चाहन्छु भन्ने किसिमको कुरा गर्दाखेरि चाहिँ कता चाहिँ मेरो स्वभाव र त्यो सपनाले मेल नखाएको जस्तो पनि थियो। तर त्यो बेला मेरो बुवाले पनि जहिले पनि आफ्नो जुन लक्ष्य लिएर तिमी अगाडि बढेको छौ, जुन सपना लिएर अगाडि बढेको छौ त्यसको लागि चाहिँ कहिले पनि कम्प्रोमाइज नगर र यो सफल हुन्छ तर त्यसको लागि मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ म सुनिरहेको थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले आफूले पनि कोसिस गरेँ र मेरो घरबाट पनि मलाई एउटा हौसला भयो। त्यस्तै गरेर बिस्तारै स्कुलबाट कलेज डेजमा पनि होइन टिचर्सहरूबाट पनि त्यो हौसला भएपछि चाहिँ बिस्तारै परिवर्तन हुँदै आयो भनौँ न। र मेरो मुवाले पनि जहिले पनि मलाई एउटा अब केटा र केटीमा भेदभाव नहुने,
केटी मान्छे भएर जन्मे तापनि जीवनमा चाहिँ एउटा आर्थिक रूपमा सक्षम हुनुपर्छ अनि मात्रै त्यो जीवन सफल हुन्छ भन्ने कुरामा, किनभने महिला र पुरुषको जुन एउटा भेदभाव थियो पहिला, अहिले त धेरै चेन्जेस भइसक्यो होइन। त्यसले गर्दा त्यो एउटा कुराले गर्दाखेरि पनि केही जीवनमा गरौँ भनेर चाहिँ सोचेर अगाडि बढ्थेँ होइन। त्यस कारणले चाहिँ मलाई लाग्छ घर परिवार आफ्नो अब शिक्षाले गर्दाखेरि र आफ्नो प्रयासले गर्दाखेरि पनि र एउटा दृढ इच्छा शक्ति होइन त्यो गरेर अगाडि बढेकोले पनि त्यो ठाउँमा पुग्नको लागि चाहिँ धेरै चुनौतीहरू थियो होइन। धेरै कुराहरूको चाहिँ सामना गर्नु परेको थियो। कति राम्रा पक्ष पनि थिए, कति चाहिँ अप्ठ्यारा पक्षहरू पनि थिए होइन। महिला भएकै कारणले, कति महिला भएको कारणले पनि राम्रो पक्षहरू पनि थियो, एउटा महिला सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू पनि थियो होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा पुग्नको लागि चाहिँ इच्छा शक्ति भएकोले पनि मलाई सजिलो भयो भनौँ। जस्तै कि हजुरले कुरा निकालिहाल्नु भयो, कति अप्ठ्याराहरू पनि आयो, एउटा महिला भएको कारणले कति स्ट्रगल पनि गर्नु पर्यो भन्ने कुराहरू भयो। कस्तो खालको स्ट्रगल तपाईँले भोग्नु पर्यो एउटा महिलाको हिसाबले, एउटा प्रतिनिधित्व गरिराख्दाखेरि चाहिँ कस्तो खालको तपाईँले चाहिँ स्ट्रगलहरू गर्नु पर्यो त्यो फेजमा चाहिँ? अब त्यो ठाउँमा पुग्नको लागि चाहिँ भनौँ इतिहासमै अब 50 वर्षपछि एउटा महिला अध्यक्ष भयो। मलाई लाग्छ मेरो लागि त ठुलो एउटा गर्वको कुरा, सँगसँगै सबैको लागि, नेपालको लागि नै हो होइन। र तर त्यो ठाउँमा पुग्नको लागि चाहिँ मेरो पहिलादेखिको एउटा जुन मेरो कार्यशैली, मेरो प्रयासहरू थियो नि भनौँ न। अब म विवाह पश्चात म काठमाडौँकै भए पनि विवाह पश्चात म नेपालगञ्ज मा गएर बसेँ। त्यहाँ चाहिँ धेरै महिलाहरूसँग, धेरै त्यहाँको कम्युनिटीहरूसँग पनि काम गर्ने मैले मौका पाएँ, जसले गर्दा ग्रासरुटको जुन एक किसिमको समस्याहरू भनौँ न, चाहे त्यो सामाजिक समस्या होस्, चाहे त्यो आर्थिक समस्या होस्, महिलाहरूको बुझ्ने मौका पाएँ। र मैले साथी संस्था जो महिलाको राइट्सको लागि काम गर्छ त्यसमा पनि धेरै काम गरेँ, त्यो क्षेत्रमा बसेर इस्टाब्लिस गरेँ। पछि महिला उद्यमी सङ्घ र महिला उद्यमी महासङ्घमा पनि इस्टाब्लिस गर्नको लागि चाहिँ एउटा म फाउन्डर मेम्बर पनि हो, एफविनको पनि होइन। र महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सक्षम हुनुपर्छ भन्ने कुरामा चाहिँ एउटा अवेरनेस जस्तो, र त्यसले गर्दा एउटा नलेज चाहिँ मैले पाएँ। जति मान्छेले सिक्दै जान्छ लाइफमा भनौँ न, त्यसको जति नलेज हुँदै जान्छ त्यति कन्फिडेन्ट पनि बढ्दै जाँदो रहेछ होइन। र बिस्तारै त्यो सँगसँगै चाहिँ त्यहाँको जिल्ला उद्योग वाणिज्य सङ्घहरूसँग पनि म काम गर्न थालेँ होइन। मेरो एउटा ब्याकग्राउन्ड चाहिँ बिजनेस ब्याकग्राउन्ड भएकोले पनि होइन, विवाह पश्चात काम गर्दै गर्दै जाँदाखेरि चाहिँ केही गर्न सकिँदो रहेछ भनेर पनि एउटा आफूलाई पनि आभास भयो कि गएर पब्लिकमा कुरा गर्नुपर्ने, पब्लिक स्पिकिङ गर्नुपर्ने। पहिला पहिला अब भाषण गर्दाखेरि लिखित रूपमा कतिचोटि हेर्थेँ होला होइन, ऐनामा हेरेर चाहिँ प्र्याक्टिस पनि गर्थेँ होला। त्यो बिस्तारै बिस्तारै त्यसलाई ओभरकम गर्दै गएँ होइन। त्यसले गर्दाखेरि केही गर्न सक्छु कि भन्ने मलाई पनि त्यसमा चाहिँ आफूलाई पनि विश्वास पनि लाग्यो। र पछि महिला उद्यमी महासङ्घमा हुँदाहुँदै म उद्योग वाणिज्य महासङ्घमा पनि नोमिनेट मेम्बर भएर गएँ, किनभने पहिला उद्योग वाणिज्य महासङ्घमा एकजना महिलालाई नोमिनेट गर्ने भनेर चाहिँ गरिन्थ्यो। त्यसमा महिला उद्यमी महासङ्घबाट गरिन्थ्यो र महिला उद्यमी महासङ्घबाट चाहिँ त्यो बेलामा मलाई नै एफएनसिसिआईमा रिप्रेजेन्ट गर्न पठाएर, त्यो बेलामा मैले महासङ्घमा जाँदाखेरि चाहिँ यसो हेर्दाखेरि सबै पुरुषै पुरुष देखेँ कि, र म मात्र महिला, कता कता जेन्डर इम्ब्यालेन्स जस्तो पनि मलाई फिल भयो। किनभने अब त्यहाँ महिलाहरूमा धेरै काम गरेको, त्यहाँ जाँदा त पुरुष उद्योगपति, पुरुष व्यवसायीहरू र कता कता महिलाहरूको आवाज सुनिँदैन कि व्यवसायीको भन्ने पनि लागेको थियो होइन। र महिलाहरूको सहभागिता चाहिँ अलिक कम थियो त्यो बेलामा। मलाई लाग्छ 65-70 जना जति थियो हामी बोर्डमा। एफएनसिसिआईमा म एक्लै महिला थिएँ, त्यो पनि नोमिनेट भएर गएको कि, आफूले लडेर गएको र नोमिनेट भएर गएकोमा पनि धेरै फरक हुँदो रहेछ। र बिस्तारै त्यो अप्ठ्यारोलाई भनौँ न, त्यो एक किसिमको जेन्डरको ग्यापलाई चाहिँ बिस्तारै स्लोली चाहिँ मैले त्यसलाई चाहिँ अब यस्तै रहेछ भनेर अगाडि बढ्दै गएँ। काम गर्ने कार्यशैलीमा चाहिँ सबैजनाले अब आउने निर्वाचनमा चाहिँ महिला एकजना तपाईँ पनि उठ्नुहोस् न त सदस्यको रूपमा भन्ने भयो। तर पनि कता कता डर पनि लाग्यो कि कतै हराइदिने हो कि कतै अब यस्तो ग्रुपमा भन्ने पनि थियो होइन। र तर मैले एउटा हिम्मत पनि गरेँ र मलाई लाग्छ त्यो बेलामा 14 जना महिला 14
14 जना चाहिँ सदस्यहरू हुन्थ्यो होइन जिल्लाबाट। त्यो 14 जनामा एकजना महिलाको पनि नोमिनेसन थियो होइन। र त्यसमा चाहिँ आउन त्यति असजिलो चाहिँ भएन, किनभने मेरो एउटा ग्रासरुटको कामको र मेरो चाहिँ पहिलादेखि सङ्घ संस्थामा काम गर्दाखेरि चाहिँ अब जुन हाम्रो पार्टनर अर्गनाइजेसनहरूसँग पनि एउटा राम्रो लिङ्कअप थियो र मैले केही कन्ट्रिब्युट पनि गरिरहेको थिएँ एउटा सदस्यको रूपमा। र लड्नको लागि चाहिँ उहाँहरूले तपाईँ आउनुभयो भने चाहिँ एउटा केही कन्ट्रिब्युट गर्न सक्नुहोला महासङ्घमा महिलाहरूको लागि भए पनि भन्ने कुराले पनि मैले अब उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो होइन। दुईवटा जहिले पनि महासङ्घको इलेक्सनमा दुईवटा पक्ष हुन्छ, यहाँहरूलाई थाहा छ। दुईटै पक्षबाट भोट पाएर चाहिँ अधिकतम मतले चाहिँ म त्यो बेलामा चाहिँ विजय भएँ। र विजय भएर गइसकेपछि चाहिँ एज अ नोमिनेटेड भन्दा पनि इलेक्ट भएर जितेर त्यो ठाउँमा निर्वाचित भएर जाँदाखेरिको अर्कै किसिमको गर्व हुँदो रहेछ कि तिमीहरू भन्दा म पनि त लडेर आएको, मलाई कसैले त नोमिनेट गरेको होइन भन्ने हुँदो रहेछ। र त्यस पश्चात पनि चाहिँ तपाईँले जुन कुरा भन्नुभयो नि, जस्तै कि तपाईँ त्यत्रो पुरुषहरूको अगाडि गएर जुन एउटा भोटले चाहिँ जित्नुभयो नि, आफ्नो बलबुताले जुन हुन्छ नि त्यस्तो जित्नुभयो। एक हिसाबले भन्नुपर्दा हाम्रो नेपालमा चाहिँ महिलाहरूको अलिकति म सक्दिनँ होला होइन, पुरुष नै पुरुषहरू हुनुहुन्छ, म त सक्दिनँ होला, कहाँ म कम्पिट गर्न सक्छु र भनेर अलिकति ब्याकअप गरेर बसेको सिचुएसनहरू पाउनु भएको छ छैन? होइन, त्यसमा अलिकति मलाई पनि आफूलाई व्यक्तिगत रूपमा पनि पहिला त डर पनि लागेको थियो, गरम कि नगरम, यो ठाउँ मेरो लागि हो कि होइन, मेरो भोइस सुनिन्छ कि सुनिँदैन होइन, आफ्नो ओपिनियन दिन सकिन्छ कि सकिँदैन भन्ने लागेको थियो होइन। तर त्यसमा मलाई लाग्छ जहिले पनि मैले महिला र पुरुषको कुरा गर्दाखेरि चाहिँ महिलालाई अगाडि बढ्न या पुरुषलाई अगाडि बढ्नको लागि चाहिँ दुइटै समान रूपमा चाहिँ सहयोग हुनुपर्छ भन्ने, जस्तै हामी घर परिवारको सहयोग भन्छौँ त्यस्तै गरेर हाम्रो वर्किङ प्लेसमा पनि भनौँ न अधिकांश अहिले त धेरै महिलाहरू भए पुरुषहरू हुनुहुन्छ र उहाँहरूको पनि सपोर्ट चाहिन्छ। र उद्योग वाणिज्य महासङ्घमा पनि मेरा अग्रजहरू, मेरा मसँग सहकर्मी साथीहरूले पनि एउटा हिम्मत दिनुभयो कि। र राम्रो कुरा त कस्तो भने सबै जुन भोटर्सहरू थियो सबै पुरुषहरू नै हुनुहुन्थ्यो होइन, पुरुष साथीहरू नै हुनुहुन्थ्यो। र उहाँहरूले चाहिँ एउटा विश्वास गरेर, र खास गरी अब त्यो बेलामा एकजना महिला गर्न सक्नुहुन्छ जस्तो लाग्छ लिएर आउँ भन्ने पनि उहाँहरूले पनि एउटा हिम्मत र हौसला दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि धेरै मलाई सहयोग भयो भनौँ न त्यो बेलामा। तर त्यस पश्चात चाहिँ अब सदस्यबाट अब उपाध्यक्षसम्म गएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ त्यो पोस्ट माथि माथि जाँदाखेरि चाहिँ विभिन्न चुनौतीहरू चाहिँ आउँदै गर्दो रहेछ। अब सदस्य एकजना 14 जनामा उठ्दाखेरि एकजना महिलालाई गरम भन्ने थियो, तर म उपाध्यक्षमा सेकेन्ड टाइम उठ्दाखेरि त 2 जनाको मात्रै थियो, एउटा महिला एउटा पुरुषको होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यति इजी थिएन, एउटा महिला भएर चाहिँ भोट गर्थेन कि तपाईँको क्षमता कति छ होइन, तपाईँले हाँक्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा पनि भर पर्थ्यो। र त्यो समयमा चाहिँ मैले पनि भोट माग्दाखेरि दिनुहोस् न 14 जनामा एकजना महिला भनेर माग्थिनँ, म सक्षम व्यक्ति हो, मैले गर्न सक्छु जसरी अरूहरूले लिड गर्छ, त्यसकारण मलाई पनि लिड गर्न दिनुहोस्, म तपाईँहरूको लागि एउटा निजी क्षेत्रको लागि कार्य गर्छु, काम गर्छु, तपाईँहरूको आवाजलाई म सम्बन्धित क्षेत्रमा पुर्याउँछु होइन, निजी क्षेत्रको विकासको लागि काम गर्छु भनेर चाहिँ त्यो किसिमको चाहिँ त्यो वेबाट चाहिँ मैले भोट माग्थेँ कि मलाई महिला भनेर भोट नदिनुहोस्। म महिला भएर मलाई भोट गर्नुभन्दा पनि म सक्षम छु भनेर भोट माग्नु भयो भन्ने कुरा एकदमै अमेजिङ छ होइन, इट्स रियली अमेजिङ। किनभने हामी महिला आफूलाई पनि अलिकति पीडित देखाएर किन सिम्प्याथी गेन गर्ने होइन, यदि म सक्षम छु भने त मान्छेहरूले देखिहाल्छ होइन, उसलाई म महिला हो, म केटी हो, मलाई देऊ न, मलाई गरिदेऊ न किन भन्ने होइन। त्यस्तो मलाई पनि त्यस्तो फिल हुन्थ्यो होइन। त्यस कारणले चाहिँ मलाई महिला भनेर भोट नदेऊ, म एउटा सक्षम व्यक्ति छु, तपाईँहरूलाई तपाईँको यो उद्योग वाणिज्य महासङ्घलाई लिड गर्न सक्छु, देशको निजी क्षेत्रलाई लिड गर्न सक्छु, त्यो हिसाबमा तपाईँहरूलाई विश्वास छ भने मलाई भोट देऊ भनेर त्यसरी मेरो आफ्नो क्याम्पेनमा हुन्थेँ। र त्यो बेलामा पनि उपाध्यक्षमा पनि म अधिकतम भोटमा जितेँ होइन। त्यस कारणले चाहिँ आफूमा चाहिँ एउटा एक किसिमको भनौँ न भित्री आत्मविश्वास भयो भने र आफ्नो क्षमता देखाउन पनि सक्नुपर्छ ठाउँमा होइन। यो निजी क्षेत्रमा मात्र होइन, अब पोलिटिक्समा होला, अरू सामाजिक क्षेत्रहरूमा होला होइन, महिलाहरू धेरै अगाडि पनि बढेको छन् अहिले, किन क्षमताहरू पनि छ। अहिलेको नयाँ युवा पिँढीलाई हेर्ने हो भने यति उहाँहरूमा चाहिँ क्रिएटिभिटी छ, यति उहाँहरूमा एउटा इनोभेसन छ नयाँ किसिमको होइन। त्यसले गर्दा क्षमताको आधारमा मानिस अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ त्यसमा पनि म विश्वास गर्छु। जस्तै कि मैले हुन्छ नि हजुरले जुन टाइममा एफएनसीसीआईमा एउटा प्रेसिडेन्टको सिट पाउनु भयो, भोट पाएर चाहिँ जित्नु भयो नि, त्यति बेला हजुरको श्रीमानले एउटा अभिव्यक्ति दिनुभएको थियो, आई एम भेरी प्राउड अफ हर होइन। किनभने एउटा
हाउस होल्डबाट एउटा कम्फर्ट जोनबाट बाहिर निस्केर उसले एउटा हुन्छ नेपालमै इतिहास रच्ने गरेर चाहिँ म केही गर्न सक्छु, म सक्छु यो कुरा गर्नलाई, म लिड गर्न सक्छु भनेर अगाडि बढेर उनले जित्यो। त्यसको लागि चाहिँ म एकदमै प्राउड फिल गर्छु भनेर उहाँले चाहिँ भन्नुभएको थियो कि हाउ इम्पोर्टेन्ट इज द्याट? नो, इट्स भेरी इम्पोर्टेन्ट। अनफर्चुनेटली मेरो चाहिँ पेरेन्ट्सहरू पनि रियली सपोर्टेड मी भनौँ न, मुवा बुवा अनि इभन मेरो सासू ससुरा होइन, आफ्टर मेरो म्यारेज पछि उहाँहरूको सपोर्ट पनि थियो। उहाँहरू चाहिँ सबै स्वर्ग भइसकेको थियो कि, नभए त्यो बेलाको मोमेन्ट भनेको डिफ्रेन्ट हुन्थ्यो होला होइन। त्यसमा मलाई दुःख पनि लाग्छ होइन, तर मेरो हस्बेन्डले अब जुन कुरा भन्नुभयो त्यो मलाई लाग्छ एउटा भित्रबाट एउटा एक किसिमको चाहिँ प्राइड उहाँलाई पनि भयो होला होइन, प्राउड फिल भएर चाहिँ उहाँले त्यो कुरालाई बोल्नुभयो र उहाँलाई पनि लागेको थिएन होला, किनभने जब काम गर्ने सिलसिलामा चाहिँ धेरै दुःख गर्न नसक्ने हो कि एक किसिमको हुन्छ नि बाहिर। मेरो अब फेरि निर्वाचनमा चाहिँ हामी यो जिल्ला जिल्ला घुम्नुपर्ने थियो, हरेक हप्तामा म एउटा जिल्लामा हुन्थेँ र त्यो जिल्लामा जाने भनेको त एउटा अप्ठ्यारो पनि हो होइन, हरेक हप्तामा विभिन्न जिल्लामा। त्यसमाथि चाहिँ कतिपय यो चाहिँ अब ठाउँहरूमा कति जिल्लाहरूमा चाहिँ राम्रो होटल पनि हुन्थेन बस्नको लागि, राम्रो टोयलेटको व्यवस्था हुन्थेन, कति ड्राइभ गरेर जाँदाखेरि बिचमा चाहिँ टोयलेट्सहरू हुन्थेन होइन, र बस्नेको ठाउँ पनि त्यति सजिलो ठाउँ चाहिँ नभएको अवस्थाहरू, जस्तै हाम्रा पहाडी जिल्लाहरू भनौँ न, जुम्ला हुम्ला जस्ता ठाउँहरू, अब सुदूरपश्चिमका जिल्लाहरू भयो, यस्तै गरेर पूर्वका जिल्लाहरू, त्यस्तो ठाउँमा पनि मेहनत गर्ला जस्तो लागेको थिएन होला। त्यसकारण त्यो सबै कुरा नगरिकन चाहिँ त्यो ठाउँमा पुग्न चाहिँ सजिलो छैन। त्यसकारण सबै ठाउँमा गएर चाहिँ म तिमीहरूको लागि काम गर्न सक्छु यहाँहरूको लागि भनेर गर्नु पनि पर्ने हुन्छ। हजुर, जस्तै कि तपाईँले धेरै महिलाहरूसँग काम गरिसक्नुभयो, धेरै महिलाहरूसँग बसेर कुरा गरिसक्नुभयो, पर्सन टु पर्सन कन्ट्याक्ट गरेर चाहिँ कुरा गर्नुहुँदाखेरि चाहिँ अहिलेको सिचुएसनमा नेपालमा चाहिँ जुन महिलाहरू एउटा सर्कलभित्र बसिराख्नु भएको छ, आफ्नो हाउस होल्डबाट बाहिर निस्किन सक्नु भएको छैन कति महिलाहरू होइन, तपाईँले देख्नु भएको समस्याहरू चाहिँ के छन् र चेन्जेस गर्नुपर्ने कुराहरू चाहिँ के देख्नु भएको छ नेपालको सन्दर्भमा? अब यहाँले अब बिजनेस सेक्टरको कुरा गर्दा भनौँ न, अहिले पोलिटिकल सेक्टरमा हेर्ने हो भने त राजनीतिक क्षेत्रमा 33% महिला भनेकोले गर्दाखेरि महिलाहरू देखिन्छ त्यहाँ होइन। र हाम्रो नेपालको संविधानको कुरा गर्दा पनि महिलाहरूको जुन एउटा स्थान छ त्यसलाई चाहिँ एकदमै प्राथमिकता दिएको छ। त्यसकारण हाम्रो संविधानलाई पनि महिलालाई चाहिँ एउटा राम्रो समावेश गरेको भन्ने कुरामा चाहिँ दुई मात्रै छैन है। त्यसको लागि चाहिँ हामी सधैँ त्यो संविधानलाई स्वागतै गरेको थियौँ। तर हामीले आर्थिक क्षेत्रको कुरा गर्दाखेरि जति महिलाहरू अगाडि आउनुपर्छ त्यति अझ पनि आउन सकेको छैन। अब मेरो आफ्नो विभिन्न यो भ्रमण गर्दाखेरि जिल्लाहरूमा जाँदाखेरि जिल्लाहरूका महिलाहरूलाई भेट्दाखेरि उहाँहरूमा कति ट्यालेन्टहरू मैले देखेको छु कि एउटा सिपको कुराहरू देखेको छु। त्यो सिपलाई चाहिँ उहाँले बजारसम्म व्यवस्थित गर्न सक्नुभएको छैन। त्यसले गर्दा त्यो सिप त्यत्तिकै घरमा थन्केर बसेको पनि छ। कतिको आफ्नो एउटा बोल्ने शक्ति हुन्छ नि, यस्तो राम्रो उहाँहरूले बोल्नु प्रस्तुति गर्नुहुन्छ, त्यसलाई चाहिँ ठाउँ पनि नपाएको जस्तो पनि आफूलाई फिल हुन्छ। त्यस कारणले महिलाहरूले चाहिँ आफ्नो सिपलाई चाहिँ बजारसम्म लग्नको लागि चाहिँ बिचको मिडिएटरको पनि आवश्यकता छ। र किनभने त्यो सिपलाई चाहिँ अब भनेको कम्पिटिटिभ एउटा युग हो होइन, कुनै पनि सिप त्यत्तिकै पुरानो भएर त्यसलाई चाहिँ अपग्रेड गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ सिपको ट्रेनिङहरू, अपग्रेड ट्रेनिङहरू, नयाँ टेक्नोलोजीहरू लिएर आएर तालिमहरू दिने, नयाँ टेक्नोलोजीहरूको चाहिँ अलिकति कमीहरू पनि देखेको छु मैले होइन, पुरानै ट्रेडिसनमा लागेको भएकोले। र अर्को चाहिँ केही गर्छु भनेर सोचेको महिलाहरूले चाहिँ कता कता पुँजीको अभाव भएको पनि पाएको छु। र गरिरहेको महिलाहरू सानोतिनो बिजनेसलाई अलिकति बढाउँछु भन्दा पनि पुँजीको एक्सेस टु क्रेडिटमा पनि समस्या देखिएको छ। र त्यसलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भनेर चाहिँ अहिले अब जुन निजी क्षेत्रमा कार्यरत भएका सङ्घ संस्थाहरू जस्तै उद्योग वाणिज्य महासङ्घको महिला विङ पनि छ, त्यस्तै गरेर महिला उद्यमी महासङ्घ छ होइन, सरकारको चाहिँ महिला विकास छ जिल्ला जिल्लामा, उहाँहरूबाट पनि प्रयास चाहिँ भएको छ। पहिलाभन्दा धेरै जस्तै महिलाहरूको लागि उद्यमशीलता विकास कोष भनेर सरकारले लिएर आएको छ होइन। र इभन ब्याङ्कहरूले चाहिँ निजी ब्याङ्कहरूले पनि महिलालाई चाहिँ व्यवसाय गर्नको लागि यति प्रतिशत लोन चाहिँ हामीले भनौँ 10 देखि 15 को लोन चाहिँ कोलाट्रलको हिसाबमा दिने भन्ने केही सहजता भएको छ। तर पनि साँच्चीकै
त्यत्तिकै त्यहाँ त्यो महिलाहरूलाई चाहिँ पुग्नमा चाहिँ कता कता एउटा ग्याप भइरहेको पनि पाएको छु। त्यस कारणले चाहिँ महिलाको इच्छा शक्ति हुँदाहुँदै पनि गर्न नसकेको यी किसिमका अप्ठ्याराहरू, एक्सपोजरको कमी, आफ्नो ट्यालेन्टहरू, आफ्नो जुन बनाएको सिपहरू छ त्यो प्रडक्टहरूलाई चाहिँ अपग्रेड गर्नलाई नयाँ टेक्नोलोजीहरूको अभावका कुराहरू र अलिकति एक्सेस टु क्रेडिट, पुँजी को कमीले गर्दाखेरि पनि अप्ठ्यारो छ कि। जस्तै पुरुषहरूले गर्न चाह्यो भने ल म त एउटा बिजनेस गर्छु भनेर घरै राखेर गर्ला, जग्गै राखेर गर्ला, तर त्यो चाहिँ महिलाहरूमा चाहिँ महिलाहरूको एक्सेस छैन कि। उसले आफ्नो श्रीमानलाई सोध्नु पर्ला, आफ्नो विवाह भएको छैन भने दाजुभाइ बुवा मुवालाई सोध्नु पर्ला, छोरालाई सोध्नु पर्ला, त्यस्तो हुन्छ। तर पुरुषहरूको चाहिँ म गर्छु भन्यो भने ल म गरिरहेको छु भनेर उनीहरूले गर्छ। त्यो एउटा एक किसिमको हिम्मत पनि महिलाहरूमा आउनुपर्छ कि, रिस्क फ्याक्टर भन्छ नि। जस्तै महिलाहरूको चाहिँ एउटा मैले के पनि कमी देखेको छु भने केही काम गर्दाखेरि ओहो यो पैसा बरु म बचाएर राख्यो भने केही त हुन्छ, यसलाई मैले लगानी गरेँ भने फेरि यो डुब्यो भने के हुन्छ भन्ने पनि सोच्नुहुन्छ कि उहाँहरूले, होइन। त्यो एउटा एक किसिमले राम्रो पक्ष पनि हो। तर पुरुषहरूकै कुरा गर्दाखेरि चाहिँ म गर्छु, डुब्छ, तर म बिजनेस गर्छु, म त्यसलाई पोजिटिभ थिङ्किङ लिएर, त्यस कारण डराउनु भन्दा पनि अलिक हिम्मत गरेर चाहिँ केही राखेर र केही लगानी गरेर, त्यो लगानी गरेपछि त्यसको चाहिँ म रिटर्न लिन्छु भनेर एउटा विचार लिएर, भनौँ न विश्वास लिएर पनि अगाडि बढ्नुपर्छ। अब जस्तै कि कतिलाई सबैलाई थाहा छ होइन, कतिलाई भन्नाले सबैलाई नै थाहा छ भवानी राणाको जीवनमा हुन्छ नि अब एउटा एफएनसीसीआईको प्रेसिडेन्ट भन्ने कामको कुराहरू सबै कुराहरू थाहा छ, तर प्रायलाई चाहिँ जीवनीको बारेमा थाहा छैन होला। हजुरको भित्री कहानी हुन्छ नि, लाइक लाइफ स्टोरी, चाइल्डहुड कस्तो थियो, म्यारेज कस्तो भयो, के भयो उहाँको लाइफमा के छ। किनभने हामीले बाहिर देख्दाखेरि वाउ कस्तो ह्याप्पी, कस्तो सबै कुरा सम्पन्न भएको, कति राम्रो भनेर देखिरहेको हुन्छौँ नि, तर कतिलाई त्यो भित्रको कुराहरू थाहा छैन क्या। आज त्यो कुराहरू पनि हामी निकाल्छौँ होइन। जस्तै कि म सुरु गर्न चाहेँ तपाईँको म्यारिड लाइफबाट हुन्छ नि। म्यारिड लाइफ एउटा मिश्रबाट चाहिँ राणा हुनुभयो तपाईँ होइन, त्यो लाइफ जर्नी चाहिँ कस्तो थियो, अलिकति त्यसको बारेमा एक्सप्लेन गर्नु। त्यो चाहिँ अब मेरो चाहिँ लभ म्यारेज हो होइन, र मेरो पेरेन्ट्सहरू र मेरो श्रीमानको पेरेन्ट्स भनौँ न, सासू ससुरा, मेरो मुवा बुवा चाहिँ पहिलादेखि एउटा फ्रेन्डसिप जस्तो पनि थियो उहाँहरूको होइन। त्यसले गर्दाखेरि त्यति गाह्रो भएन र मेरो चाहिँ लभ म्यारेजै भन्नुपर्छ। र विवाह अगाडिको जीवन पनि एकदमै राम्रो थियो, अर्कै किसिमको होइन। विवाहभन्दा अगाडि रिस्पोन्सिबिलिटी नभएको र एउटा आमा बुवाको छारीमा बसेको भन्छौँ न होइन, सेल्टरमा बसेको अर्कै किसिमको रमाइलो थियो। पनि विवाह पश्चात पनि अझ मलाई लाग्छ आफ्नो सिपलाई, आफ्नो ट्यालेन्टलाई चाहिँ मैले अझ उजागर गरेर अगाडि बढ्न सक्ने चाहिँ मैले एउटा घर पनि पाएँ। किनभने मेरो सासू पनि एकदमै फर्स्ट वुमेन प्रधान पञ्च हो कि उहाँ नेपालमा भनेको अहिलेको मेयर जस्तै हुन्छ प्रधान पञ्च, र सांसद पनि भइसकेकोले गर्दाखेरि जहिले पनि वुमेनहरूलाई अगाडि बढाउनको लागि र मलाई उहाँले एउटा भनौँ न बुहारीको रूपमा पाउँदाखेरि पनि होइन अगाडि बढ्नुपर्छ भनेर एउटा छोरी जस्तो गरेर इन्सपायर गर्नेमा चाहिँ उहाँको ठुलो हात पनि छ। र विवाह पश्चात पनि एउटा अझ राम्रो मैले चाहिँ फ्यामिली पाएँ भन्नुपर्छ। हजुर, खासै दुःख गर्नु परेन, सिम्पल भाषामा भन्नु पर्दा त्यसमा चाहिँ मेरो आफ्नो जीवनमा चाहिँ भनौँ न दुःख भनेको जस्तै सङ्घर्ष, त्यस्तो सङ्घर्ष चाहिँ गर्नु चाहिँ देखिएन मैले। हजुर, र नपर्ला आउँदो दिनमा पनि। हजुरले भन्नुभयो हजुरको सासू मुवा चाहिँ अलिकति ठुलै पोस्टमा हुनुहुन्थ्यो, अहिलेको मेयर भनेपछि अलिकति ठुलै पोस्ट भनौँ न। एक हिसाबमा भन्नुपर्दाखेरि एउटा राणा फ्यामिलीमा आइसकेपछि त्यहाँमाथि पनि एउटा हाई पोस्टको भएको फ्यामिलीभित्र इन्ट्री गर्दाखेरि अनि त्यसपछि तपाईँ पनि एउटा कुनै अर्गनाइजेसनलाई प्रतिनिधित्व गर्न जाँदाखेरि जित्दाखेरि चाहिँ ओहो पावरले पो आएछ ऊ त होइन, ऊ त क्षमताले होइन, ऊ चाहिँ पावरले पुगेको त्यहाँ भन्ने कुराहरू पनि आयो होला नि त्यति बेला? खासै त्यस्तो कुरा त आएन, किनभने म चाहिँ त्यो बेलामा ग्रासरुटमा पनि काम गर्थेँ होइन। एकदमै भनौँ न त्यहाँको विभिन्न जस्तै कम्युनिटीहरूमा काम गर्थेँ होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ काम गरिरहेको छ यस्तो त्योभन्दा पनि तपाईँले भन्नुभएको कुराभन्दा झन् अपोजिट कुरा कि त्यस्तो एउटा सम्पन्न परिवार जहाँ चाहिँ काम गरेर खानु पर्थेन होइन, या समाज सेवा गर्नु पर्थेन, या चाहिँ अगाडि गर्ने परिवार पनि आएर चाहिँ काम गरिरहनु भएको छ होइन। एउटा महिलाहरूकै अधिकारको लागि, महिलाहरूको आर्थिक विकासको लागि, या चाहिँ उद्योग वाणिज्य सङ्घमा गएपछि निजी क्षेत्रलाई को लागि भनेर चाहिँ एउटा राम्रै पोजिटिभ मेसेज जस्तो आउँथ्यो कि।
त्यो चाहिँ मेरो लागि एउटा हौसला पनि हुन्थ्यो किन काम गरिरहनु भएको छ यस्तरी आएर गर्नुपर्ने आफ्नो बिजनेस गरेर खाए पनि त हुन्थ्यो किन तर टेन्सन लिइरहनु होइन भएको छ? झन् एउटा प्लस पोइन्ट जस्तो कि उहाँहरू पनि आएर चाहिँ समाजको लागि काम गर्दै हुनुहुन्छ भन्ने त्यहाँ समाज विकासका कुराहरू पनि गर्थेँ म त्यसले गर्दा त्यो चाहिँ एउटा राम्रो किसिमको पोजिटिभ कुराहरू चाहिँ आउँथ्यो र त्यसले गर्दा झन् इन्करेजमेन्ट हुन्थ्यो कि काम गर्नलाई जस्तै कि तपाईँको आफ्नो बिजनेस छ नेपालगञ्जमा होइन युएस एम्बेसीमा पनि काम गर्नुभएको धेरै सेक्टरहरूमा तपाईँले हात हालिसक्नु भएको इन्भल्भ हुनु भइसकेको त्यसपछि एफएनसिसिआई होइन अब मान्छेहरूले हेर्दा त सम्पन्न छँदैछ किन गर्नु पर्यो भन्ने कुराहरू आउँछ तर पनि हुन्छ नि मान्छेको शत्रु पनि हुन्छ मित्र पनि हुन्छ नि त होइन कतिको इम्पोर्टेन्ट छ दुवै कुरा ब्यालेन्स गर्नलाई अथवा चाहिँ दुवै कुरा हुनुपर्छ भन्ने जस्तो तपाईँलाई के लाग्छ मलाई लाग्छ म त मित्रता मात्रै कमाउन चाहन्छु होइन त्यस कारणले अलिकति म चाहिँ आध्यात्मिक भएकोले कसैलाई नराम्रो गर्नुहुन्न भन्ने भित्रबाट चाहिँ मलाई लाग्छ र मैले आफ्नो स्कुल पनि सेन्ट मेरी स्कुलमा हाम्रो जहिले पनि एउटा क्लास हुन्थ्यो मोरल साइन्स भन्ने त्यो क्लास चाहिँ हामीले एभ्री डे लिनु पर्थ्यो कि त्यसले गर्दाखेरि पनि आफ्नो जीवनको यात्रालाई त्यसले चाहिँ सपोर्ट गरेको जस्तो लाग्छ होइन र मित्र मात्रै कमाउनु पर्छ भन्ने हो होइन सकेसम्म मैले नराम्रो नगर्ने राम्रो गर्न नसके तापनि सबैलाई राम्रो गर्न सकिँदैन तर बिगार्ने नभन्ने चाहिँ आफ्नो विचार हो तर कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि चाहिँ त्यो काम कतिलाई नमन परिरहेको पनि हुँदो रहेछ होइन त्यसले गर्दाखेरि चाहिँ यो राम्रो भनेर राम्रो काम गर्दा गर्दै पनि कतिलाई त्यो चाहिँ मन नपरिरहेको पनि हुनसक्छ नि त्यसले गर्दा उहाँहरूको एक किसिमको चाहिँ ठिक छैन भन्ने कुराहरू हुन्छ त्यसकारण मैले मेरो जीवनको यात्रामा चाहिँ मलाई लाग्छ धेरै मित्रहरू कमाएँ खासै केही अफकोर्स केही होइन यहाँले भन्नुभयो जस्तै चाहिँ शत्रुता त नभनौँ होइन शत्रु भन्दा पनि अब उहाँहरूलाई नमन पर्ने खुट्टा तान्ने त्यो त भइहाल्छ अब मान्छेले हामी जति काम गरौँ मैले गरेको काम तपाईँलाई मन पर्न सक्छ अर्को मान्छेलाई मनपर्छ भन्ने पनि छैन म तपाईँलाई रिजाउन सक्छु अर्को मान्छेलाई रिजाउन नसक्न पनि सक्छु नि त सबैलाई रिजाउन पनि सकिँदैन सबैलाई खुसी बनाएर हिँड्न पनि सकिँदैन कोही न कोही त त्यहाँ छुट्छ नि त पछाडि त्यस्तो मान्छेहरूसँग चाहिँ कसरी डिल गर्ने हामीले जस्तै कि त्यो मान्छेहरूले जुन फ्लो गर्नुहुन्छ नेगेटिभिटी लाइफ सबैको लाइफमा एउटा नेगेटिभिटी हुन्छ नि त चाहे उसले सोचेको नेगेटिभिटी होस् या मान्छेले दिने नेगेटिभिटी होस् होइन त्यसलाई चाहिँ कसरी डिल गर्ने हामीले अब यसमा त म एउटा पोजिटिभ विचारधाराकोले चाहिँ कुनै पनि नेगेटिभलाई नकारात्मक कुरालाई पनि सकारात्मक रूपमा दिन्छु होइन र उहाँहरू जसले त्यस्तो सोच्नुहुन्छ भनौँ न तपाईँको होला मेरो होला या अरू सबैको हुन्छ उहाँहरूले त्यति मात्रै सीमित रहेछ उहाँहरूको सोच जस्तो लाग्छ कि जीवनमा धेरै कुरा गर्न सकिन्छ होइन अरूको खुट्टा तान्नुभन्दा अरूलाई बिगार्नको सट्टा होइन त्योभन्दा थुप्रै कुराहरू हामीले गर्न सकिन्छ क्रिएटिभ कुराहरू होइन त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ हामीले पछि जानुभन्दा पनि उहाँहरू त्यतिको मात्रै उहाँहरूको सोच रहेछ भनेर त्यो ठाउँलाई चाहिँ बिर्सिने कि जस्तै त्यो ठाउँ एक्जिस्टै गर्दैन भनेर जानुपर्छ कि त्यसले चाहिँ सजिलो गर्दो रहेछ होइन झन् त्यहाँ गएर चाहिँ तपाईँ मेरो बारेमा किन भन्नुभएको भने झगडा गर्नुको सट्टा आर्ग्यु गर्नुको सट्टा त्यो फेजलाई छोडेर चाहिँ उहाँहरूको सोचमा यति मात्र रहेछ भनेर आफ्नो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ एकदमै अमेजिङ तपाईँको सोच एकदमै राम्रो छ होइन मान्छे जस्तै सोच पनि एकदमै धेरै राम्रो छ जस्तै कि तपाईँ अब एउटा हुन्छ नि विवाह गरिसकेपछि तपाईँ एउटा वर्क प्लेसमा जानुभयो एउटा प्रेसिडेन्ट भएर जित्नुभयो यता फ्यामिली छ यता वर्क छ सबै कुरा त ब्यालेन्स गर्नु पर्यो नि होइन हामी कति कुराहरू ब्यालेन्सै गर्न सक्दैनौँ कि यता कुरा मिलाउँदाखेरि यता बिग्रिने यता मिलाउँदा यता बिग्रिने हुन्छ नि सबै कुरालाई ब्यालेन्स गरेर लाइफलाई अगाडि कसरी लैजाने मलाई लाग्छ वुमेनहरू दे आर भेरी गुड म्यानेजर्स कि किन उनीहरूले घर परिवारलाई म्यानेज गरिरहेको हुन्छ नि त्यस कारण बाहिर पनि म्यानेज गर्न सक्छ होइन तर महासङ्घमा एउटा पोस्टमा पुगिसकेपछि चाहिँ अब मेरो प्रायोरिटी भनेको किनभने मलाई सबैजनाले त्यो ठाउँमा नेतृत्व गर्न सक्छ भनेर चाहिँ विश्वासले पुऱ्याएको भयो नि त त्यस कारण मेरो फर्स्ट दायित्व भनेको चाहिँ महासङ्घको पोजिसनको अध्यक्षसम्म रहँदाखेरि चाहिँ मेरो फर्स्ट प्रायोरिटी चाहिँ महासङ्घलाई नै दिन्थेँ त्यहाँको काम त्यहाँको केही समस्याहरू छ कि यसलाई कसरी अगाडि बढाउन सकिन्छ महासङ्घको अझ नेसनल इन्टरनेसनल सेक्टरमा अझ नाम कसरी बढाउन सकिन्छ होइन कसरी हाम्रो व्यवसायलाई चाहिँ अझ चाहिँ सपोर्ट हुन्छ होइन नीति निर्माणका कुराहरूदेखि लिएर त्यसमा चाहिँ मेरो ध्यान त्यसमा केन्द्रित हुन्थ्यो होइन र त्यो सँगसँगै चाहिँ त्यो पिरियड भनौँ न मेरो 3 वर्ष
अलिकति बढ्ता मेरो कार्यकाल भयो कोभिडले गर्दाखेरि, तर पनि मैले महासङ्घलाई चाहिँ प्रायोरिटी दिन्थेँ होइन। र मैले भने जस्तै वुमेनहरू चाहिँ एउटा गुड म्यानेजर्स हुन्छ, चाहे छोरीको भएर होस् या चाहिँ बुहारी भएर होस् या चाहिँ आमा भएर होस् भनौँ न, त्यसलाई म्यानेज गर्न सक्छ। त्यस कारणले मानिसले चाह्यो भने चाहिँ एनिथिङ क्यान बी म्यानेजेबल भन्छु म। म त सक्दिनँ, म यता बिजी छु भन्ने हुँदैन कि, किनभने त्यो फेज वाज एकदमै पिरियडमा चाहिँ म एकदमै बिजी थिएँ भनौँ न, एकदमै घरदेखि लिएर जस्तै अब वुमेनहरूले त सोसियली पनि मिलाउनु पर्यो होइन, त्यो पनि गर्थेँ म। तर प्रायोरिटी चाहिँ मैले त्यो बेला महासङ्घलाई धेरै दिन्थेँ। एक हिसाबमा भन्नुपर्दाखेरि मेरो प्रायोरिटी के हो भनेर पहिला बुझ्नु पर्यो, फ्यामिली सपोर्ट पनि हुनु पर्यो होइन, त्यसलाई म्यानेज पछि त बिस्तारै हुँदै जान्छ। अब किनभने अब तपाईँले म्यानेज गर्दाखेरि चाहिँ आफ्नो घर परिवारलाई दुःख दिएर भनौँ न, आफ्नो परिवारमा चाहिँ अब ह्याप्पिनेस भएन भने त्यो व्यक्तिले बाहिर गएर काम गर्न सक्छ जस्तो लाग्दैन कि। त्यस कारणले चाहिँ घरमा चाहिँ विभिन्न किसिमको अप्ठ्यारोहरू हुने होइन, चुनौतीहरू हुने, दिनदिन अब कलह झगडा भन्छ नि त्यस्तो हुने, फ्यामिली खुसी नहुने, र बाहिर गएर तपाईँले काम गर्न चाहनुहुन्छ समाजको लागि भने त्यो सकिँदैन कि होइन, सम्भव छैन। किन माइन्डलाई ओपननेस चाहिन्छ, माइन्ड फ्रेस हुनु पर्यो, विचारहरू राम्रो आउनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ घर परिवार भनेको चाहिँ, परिवार भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण एउटा अङ्ग हो भनौँ न आफ्नो जीवनको होइन। त्यसले गर्दाखेरि त्यसलाई ब्यालेन्स गर्न चाहिँ सक्नुपर्छ। लाइफको यति लामो फेजमा आइसक्दाखेरि स्टिल तपाईँ एकदम एक्टिभली काम गरिराख्नु भएको छ हरेक टाइम। अब मैले कल गर्दा भनौँ या के गर्दा पनि म बिजी छु, म मिटिङमा छु, यहाँ छु भनिराख्नु भएको हुन्छ होइन। यो उमेरसम्म आइपुग्दा पनि तपाईँ एकदम एक्टिभली हुन्छ नि, म यो गर्छु, यता पनि भ्याउँछु भनेर सबैतिर लागिराख्नु भएको छ। यो इनर्जी कसरी आउँछ? त्यो एनर्जी चाहिँ मलाई लाग्छ फर्स्ट मेरो डे नै म आर्ट अफ लिभिङबाट सुरु गर्छु होइन। अलिकति आध्यात्मिक विचारहरू पनि बाट पनि सुरु गर्नुपर्छ होइन, र आर्ट अफ लिभिङ अलिकति आफ्नो एक्सर्साइजहरू पनि गर्छु। त्यसले गर्दा अलिकति फुर्ती आउँछ भनौँ न उसमा फिजिकली पनि, र प्लस पोजिटिभ विचारधारा लिएर अगाडि बढ्छु र आफ्नो एटिट्युडलाई चाहिँ सधैँ एउटै राख्छु कि म। जस्तै मान्छेहरू हुन्छ नि, सधैँ म धेरै ठाउँहरूमा जाने गर्छु, त्यहाँ पनि भन्छु नयाँ युवाहरूको क्लासेसहरू हुन्छ, उहाँहरूलाई कहिलेकाहीँ मोटिभेसनल क्लासेसहरूमा जाँदा पनि जुन ठाउँमा भए पनि आफ्नो एटिट्युडलाई चाहिँ चेन्ज नगर्नु, एउटै हुनुपर्छ भन्छु। त्यस कारण मानिसको जीवनमा लाग्छ मलाई पोजिटिभ विचार लिएर अगाडि बढ्नुपर्छ। हजुर, जस्तै कि अब फर्दर प्लानहरू के छ? अब फर्दर फ्युचरमा चाहिँ म यो गर्छु भन्ने कुराहरू हुन्छ नि, हजुरको योजनाहरू चाहिँ के छन्? अब लाइफमा चाहिँ लाइफ धेरै लामो छ होइन, अझ धेरै कुराहरू गर्न बाँकी जस्तो लाग्छ। आफ्नो बिजनेसहरूलाई पनि बढाइरहेको छु र त्यो सँगसँगै चाहिँ अरू जस्तै अब मैले नेपाली इन्भेस्टमेन्ट बोर्डमा पनि छु होइन। त्यस्तै गरेर इन्डो नेपाल बिजनेस फोरम छ, त्यसमा पनि म चेयरपर्सन छु। कसरी नेपाल र इन्डियाको बिजनेसमा कस्तो किसिमको कठिनाइ छ, के चुनौतीहरू छ भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ अब कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरूमा हो यो चाहिँ नेपाल बिजनेस इन्डो बिजनेस नेपाल फोरम चाहिँ त्यसमा छु। र एफएनसिसिआईमा पनि अहिले आइपिपीको हिसाबमा भएकोले केही आवश्यक परेमा चाहिँ आफ्नो सपोर्ट दिने, र त्यो सँगसँगै चाहिँ अब त्यहाँ समिति हुन्छ, एउटा मेम्बरसिप समिति, आफ्नो काम चाहिँ त्यसरी पनि गरिरहेको छ। त्यो सँगसँगै चाहिँ अरू इन्टरनेसनल अर्गनाइजेसनहरूमा पनि म आबद्ध छु, एउटा दुईवटा, र त्यहाँ पनि कन्ट्रिब्युट गरिरहेको छु। हजुर, जस्तै कि अब नेपाली पोलिटिक्समा इन्ट्री गर्ने प्लान छ कि छैन? होइन, पोलिटिक्स भनेको त अब विचार भनेको विचार कस्तो किसिमको पोलिटिक्समा जाने होइन, कस्तो किसिमको अब पार्टीमा जाने भन्ने कुराहरू छ होइन। तर अहिले मैले चाहिँ यो समय चाहिँ भर्खर अब एफएनसिसिआईबाट पनि मैले आफ्नो नेतृत्व हस्तान्तरण गरेको भएकोले चाहिँ अहिले आफ्नो बिजनेसलाई बढाउने र यो सङ्घ संस्थाहरूमा जुन आबद्ध छु त्यसलाई नै अलिकति अगाडि बढाउँछु भनेर लागेको छु। हजुरले भन्नुभयो हजुर धेरै बिजनेसहरूमा इन्भल्भ हुनुहुन्छ, आफै एउटा बिजनेस गरिराख्नु भएको मान्छे होइन। बिजनेस गरे चाहिँ हामी कतिजना फेलियर हुन्छ नि त, बिजनेस गर्दाखेरि स्टार्ट हुन्छ, ओहो मैले त कमाउन सकिनँ, मेरो त प्रफिट भएन भन्ने, अनि त्यसपछि गिभ अप गरिदिने होइन। त्यसपछि त्यो अब कसैले चाहिँ अघि हजुरले मेन्सन गर्नुभयो होइन, म त लस मात्र बियर गर्छु होला, किन इन्भेस्ट गर्ने, होस् गर्दिनँ भनेर त्यो रिस्क बियरिङ फ्याक्टर नै नराख्ने आफूमा होइन, त्यस्तो कुराहरू पनि आउँछ। हामीले बिजनेसलाई सक्सेसफुली रन गर्नलाई चाहिँ हामीसँग के हुनुपर्छ जस्तो लाग्छ?
पहिला त अब त्यो कुन चाहिँ बिजनेस गर्ने भन्ने कुरामा चाहिँ अलिकति हामीले त्यो बिजनेसको नलेज चाहिँ लिनुपर्छ कि सर्वे गर्नुपर्छ। यहाँ चाहिँ नेपालमा कस्तो छ भने एकजनाले बिजनेस गर्ने बित्तिकै सक्सेस हुने बित्तिकै अर्कोले पनि त्यही रेप्लिकेट गर्न खोज्छ होइन। त्यसले गर्दाखेरि पहिला त्यो बिजनेस चाहिँ सस्टेन हुन सक्छ कि सक्दैन, त्यो बिजनेसको लागि इन्भेस्टमेन्ट कति हो, रिटर्न कति हुनसक्छ, कसरी मार्केटिङ गर्ने हो भन्ने चाहिँ पहिला चाहिँ हामीले एउटा सर्वे जस्तो भनौँ न गर्नु पनि पर्छ जस्तो लाग्छ। र त्यसपछि अर्काको देखासिखी भन्दा पनि होइन, र त्यो बिजनेस गर्नमा इन्ट्रेस्ट पनि हुनु पर्यो, आफ्नो पनि इन्ट्रेस्ट हुनु पर्यो होइन, अर्काको हेरेर मात्र होइन म यो गर्छु भन्ने पनि हुनु पर्यो। त्यसले गर्दा पहिला त बिजनेसको प्लान के छ होइन, फिजिबिलिटी नै त्यसको हेरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र कुनै पनि काम गर्ने बित्तिकै सक्सेसै हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ फेलियर पनि हुन सकिन्छ होइन, त्यहाँ आफ्नो विकनेसेसहरूले गर्दाखेरि पनि हुनसक्छ, कहिलेकाहीँ समयले गर्दाखेरि हुन्छ, राइट नभइरहेको हुन्छ, र त्यो फेलियर हुने बित्तिकै त्यो एउटा बिजनेस फेल हुने बित्तिकै अर्को हुन्छ भन्ने छैन कि, त्यो एउटा लर्निङ फेज मात्रै हो जस्तो लाग्छ मलाई। यति भन्दै गर्दाखेरि लाइफमा तपाईँले कहिले फेलियर भोग्नु भएको छ कि छैन, या कामको कुरामा भनौँ या अरू नै कुनै कुरामा भनौँ, लाइफको जर्नीमा चाहिँ यस्तो गरेर चाहिँ मैले यस्तो गरेँ है, यो चाहिँ मेरो एउटा फेलियर हो भन्ने कुनै छ कि छैन? अब लाइफबाट सिक लिएर अगाडि कसरी? लाइफ भनेको एउटा लर्निङ प्रोसेस हो होइन। कति काम गर्दाखेरि त्यो काममा अप्ठ्याराहरू आएका हुन्छ, आफ्नो विकनेसेसहरूले गर्दाखेरि फेल पनि भएको हुनसक्छ होइन, त्यो सक्सेस नभएको हुनसक्छ त्यो कामहरू, त्यसलाई चाहिँ एउटा लर्निङ फेजको रूपमा लिनुपर्छ। मलाई लाग्छ जीवनमा धेरै यस्ता घटनाहरू आउँछ जहाँ चाहिँ एक किसिमको तपाईँले लर्न गर्नुहुन्छ नयाँ कुराहरू जीवनभरि नै। एउटा मलाई लाग्छ सेयर गर्नु पर्दाखेरि जस्तै कि हजुरको पर्सनल लाइफमा चाहिँ हजुरले एउटा फेलियर भोगेर चाहिँ मैले चाहिँ यसरी ब्याकअप गरेँ है, मैले चाहिँ यसरी ओभरकम गरेर म अगाडि बढेँ है भन्ने कुरा केही सेयर गर्नु छ केही छ भन्ने? जस्तै अब मैले बिजनेसकै कुरा गर्दाखेरि पनि मेरो विवाहभन्दा अगाडि पनि अब एउटा आर्थिक रूपमा सक्षम हुनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ आफै कमाउन खोज्थेँ होइन, सानोतिनो एक्जिबिसनहरू गर्ने साथीहरूसँग मिलेर त्यो गर्थेँ। र पछि मैले मेरो आफ्नो भनौँ न सिस्टरसँग मिलेर एउटा अवार्ड गार्मेन्ट भनेर पनि सपोर्ट मेरो पेरेन्ट्सहरूबाट सपोर्ट भएको थियो होइन, ल सुरु गर नि त भनेर त्यसमा केही सहयोग पनि गर्थेँ। र काम गरिरहेको बेलामा चाहिँ त्यो एउटा त्यो बेलामा झन्डै 85, 86 तिर थियो अवार्ड गार्मेन्ट भन्ने, त्योमा 30 लाख जतिको लगानी थियो। तर 88 गएर चाहिँ 89 चाहिँ जुन इन्डो नेपालको चाहिँ ट्रिटी समाप्त भएर बर्डरको त्यो एउटा इस्युज आएको थियो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो नलेज नभएकोले फेलियर भयौँ कि हामीहरू, त्यो गार्मेन्ट फ्याक्ट्री नै बन्द भयो, त्यसपछि अब पैसा पनि डुब्यो लगानी गरेको, तर त्यसलाई ठुलो रूपमा हेरेनौँ कि। र मेरो बुवामुवाले पनि के भयो त यो भएन अर्को हुन्छ भन्ने एउटा इन्करेजमेन्ट भयो होइन। त्यसले गर्दा अब म बिजनेस गर्दिनँ, म त सक्दिनँ रहेछ भन्ने चाहिँ लागेन आफूलाई, अगाडि बढ्नुपर्छ अझै, यो भनेको एउटा लर्निङ फेज मात्रै हो, यसमा नलेज थिएन कि केमा हामी कमी कमजोरी भयौँ कि भन्ने कुरालाई लिएर फेरि अगाडि बढ्दै गयौँ कि त्यस्तो। भनेपछि भवानी राणाज्यू पनि फेल हुनुभएको थियो, उहाँ पनि उठेर आउनु भएको मान्छे हो, एकचोटि बिजनेस स्टार्ट गरिसकेपछि चाहिँ उहाँले चाहिँ ब्याकअप गरेर होइन म सक्छु किन नसक्ने भनेर त्यो कुराबाट चाहिँ सिकेर आउनु भएको मान्छे हो। त्यो बाहेक अरू पनि जीवनमा कति कुराहरू सुरु गर्दाखेरि कति मटेरियलाइज भयो, कति हुनलाई अप्ठ्यारो पनि भइरहेको छ, र कति चाहिँ फेलियर भएर अर्को बिजनेसमा पनि जानु परेको छ होइन। त्यसकारण यो भनेको एउटा लर्निङ फेज मात्रै हो। हामी फेल भयो भने पनि त्यसलाई चाहिँ हामीले त्यो कुराबाट चाहिँ के सिक्यौँ त, के हामीले के त्यहाँबाट चाहिँ के गेन गरौँ त भनेर चाहिँ बुझ्न जरुरी छ, न कि त्यसलाई चाहिँ गिभ अप गरेर होइन म सक्दिनँ भनेर अर्कोतिर लाग्नुभन्दा पनि होइन मैले यहाँबाट के सिकेँ, यहाँबाट मैले इम्प्रुभ गर्ने कुरा के छ भनेर चाहिँ हामीले लर्न गर्नुपर्छ। म्याम हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन, तपाईँसँग कुरा गर्न धेरै कुराहरू बाँकी थियो होइन। यति भन्दै गर्दाखेरि चाहिँ हाम्रो युथहरूलाई चाहिँ जो बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ या स्टार्ट गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, एउटा इन्फर्मेसन के दिन चाहनुहुन्छ? म त अब यो झन् अब कोभिड-19 पछिको नेपाल भनौँ न मा चाहिँ हामीले धेरै अब व्यवसायहरू उद्योगहरू चाहिँ अप्ठ्यारोमा परेको थियो, तर अब आउने दिनहरूमा चाहिँ मैले चाहिँ धेरै अपर्च्युनिटिजहरू पनि देखेको छु होइन। र खास गरी एग्रो सेक्टरतिर पनि एउटा राम्रो अपर्च्युनिटिजहरू छ यहाँ होइन। नेपालमा अब नयाँ अहिले डिजिटल इकोनोमी पनि आइरहेको छ, त्यसकारण युथहरू अहिलेको युथहरू चाहिँ अघि नै मैले भनिसकेँ अझ क्रिएटिभ छ होइन। उहाँहरू बाहिर जानुभन्दा पनि यही नेपालमा बसेर यो अपर्च्युनिटीहरूलाई टुरिज्ममा पनि नयाँ किसिमको ढङ्गले सुरु भइरहेको छ होइन। यसलाई चाहिँ कसरी ग्र्याप गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले अगाडि बढ्नुभयो भने अवश्य नै सक्सेस हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
हस् म्याम, थ्याङ्क यू सो मच फर यर लभली टाइम। थ्याङ्क यू फर इन्भाइटिङ मी। थ्याङ्क यू सो मच म्याम। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो भवानी राणा, जसले चाहिँ नेपालमा इतिहास नै रच्नु भएको छ। FNCCI को पहिलो महिला हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ उहाँसँग हामीले चाहिँ उहाँका जीवनका सफलता र फेलियरका कुराहरू गऱ्यौँ। यस्तै सफल व्यक्तित्वहरूको सफल कहानी लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।